सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङसहित देशभर आज 59औं राष्ट्रिय बाल दिवस मनाइँदै 2 वर्षभित्र बाल श्रम अन्त्य चुनौतीपूर्ण बन्दै दाङसहित 3 जिल्लामा आउँदो आइतबार थारू समुदायलाई सार्वजनिक बिदा। तुलसीपुर उपमहानगरपालिकाले किसानलाई 50% अनुदानमा तोरीको बिउ उपलब्ध गराउने, सल्यानका 31% नागरिक विद्युतको पहुँच बाहिर र भारतमा निपा भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु। नेपाल क्रिकेट संघको अधिवेशन असोज 5 र 6 गते हुने। का अपने नह पाइल्स रोगले सटाइल बा कि फिसर ओ फिस्टुलामा से हैरान हुलक बाटी यदि ओसिन होकला से यह क्षेत्रक एक टोकेल विशेषज्ञ सेवा सहितक पाइल्स उपचार केन्द्रमा जाख ढुक्कले बिरुवा करी। हजुर, हामाठे पाइल्स, फिसर, फिस्टुला व मलद्वार सम्बन्धी सकु समस्याको छारसूत्र विज्ञमा से बिना अपरेशन सफल बिरुवा गर्जिथा। यागबेर रगत ऐना, पीप ऐना, मलद्वार चिट गइलक, यागबेर मास बहार ऐना, मलद्वारमा मास पलहैलक, मलद्वार बठैना, खोजैना आदि उपचार तथा परामर्श। पुरान से पुरान ग्यास्ट्रिक, अल्सर, कब्जेट, पेट बठिना, आमिल पानी ऐना, खैना मन निलग्ना उ गानो गलक उपचार। बाथरोग, युरिक एसिड, जोर्नी जोर्ना बठैना, हात ग्वारा सोइना, झमझमाइना, कटकट खैना रोगक उपचार व परामर्श। मुहमा कचाया पोटो, डन्डीफोर, दाग, उज्जर तथा कर्या दुबीको उपचार। उज्जर पानी होइना, यौनी खुजैना, गनहैना पानी ऐना, निसन्तान, मानसिक भय, दिमागक बोधोपन, निराश, खिन्नता आदि सफल बिरुवा कजिनाक संग स्वदेशी तथा विदेशी आयुर्वेदिक बिरुवा फे उपलब्ध बा। हामाठे जार रक्सी व बिरी मसे छुटकारा करा जिठा। कञ्चन आयुर्वेद क्लिनिक एन्ड फिजियोथेरापी सेन्टर, उद्योग वाणिज्य संघक 100 मिटर पूर्व मुहर, न्यू विजय सुनचाँदी पसलक संघ सटलक घरमा, तुलसीपुर दाङ ओ खोराइक लाग, संगीत आयुर्वेद मेडिकल हल, मिलन चोक खोराई दाङ। सम्पर्क मोबाइल 985781 105, 98479 02 802, 980958 605 र 981093 39 40। ल हेर, केटीले पियारला भन्थे थपक्कै परेको गहना लाउनलाई हो कि क्या हो? बुढाले बाहिरबाट टन्नै गहना पठाइदिया जस्तो छ नि। अब यदि आरिस गरे हेर न, आरिस गहना लाउनलाई पियारवाला चाहिन्छ, पैसा चाहियो नि पैसा। कुरा गरे हेर न, पैसा मात्रै भएर भयो त? राम्रो गहना पाइने पसल पनि चाहिएन? अब राम्रो गहना किन्नलाई राम्रो पसल छान्न पनि त जान्न पर्यो नि। त्यसै प्यार गर्छे भन्देन न त राम्रो गहना कहाँ पाइन्छ? कहाँ पाइनु नि? हाम्रो तुलसीपुरमा रहेको शुभलक्ष्मी ज्वेलर्समा पाइन्छ नि। हामी कहाँ आकर्षक डिजाइनका गरगहनाहरू, रानीहार, चोकर, रामलीला, नौगेडी, झालर, पिञ्जडा, औँठी, हातमा लगाउने बाला, जन्तर, तिलहरी, छड्के तिलहरी, सिक्री र चाँदीका सम्पूर्ण गरगहना सुपथ मूल्यमा पाइन्छ। नोट, हामी कहाँ अर्डर बमोजिम गरगहना ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग साटफेर पनि गरिन्छ। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। शुभलक्ष्मी ज्वेलर्स, तुलसीपुर 5 क लाइन, बिपी चौकदेखि दक्षिण पूर्व, तुलसीपुर दाङ। प्रोप्राइटर सीता डीसी ओली र रमेश ओली। मोबाइल 98578 27 707, 98098 27 707 र 98686 01 111। अब हाल खबर विस्तारमा। दाङसहित देशभर आज 59औं राष्ट्रिय बाल दिवस मनाइँदैछ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाउन लागिएको हो। विक्रम सम्वत 2021 साल भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 भदौ 29 गतेका दिनदेखि मनाउन थालिएको हो। नेपालमा बाल दिवस रत्नराज्य लक्ष्मी देवी शाहले आफ्नो जन्मदिन पारी 2021 भदौ 4 गते नेपालमा बाल संगठन स्थापना गरी अनाथ टुहुरा बालबालिकाको संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवसको घोषणा गरी नियमित रूपमा मनाउन थालिएको हो। सन् 1989 को नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको थियो। पछि यसलाई नेपालले सन् 1990 को सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको सन्दर्भ पारेर
राष्ट्रिय बाल दिवस मनाउन थालिएको हो। सोही अनुरूप नेपालले राष्ट्रिय बाल दिवस 2063 सालदेखि भदौ 29 गतेदेखि मनाउन थालेको हो। संविधानले बालबालिकाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषय समेटेर सर्वाङ्गीन विकासको प्रत्याभूति गरेको छ। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 तथा अन्य बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा गरेको प्रतिबद्धता अनुरूप सरकारले बाल अधिकार सम्बन्धी नीति तथा कानून तर्जुमा गरी कार्यान्वयन गरिरहेको छ। सरकारले अबको 2 वर्षभित्र अर्थात् विक्रम सम्वत 2082 सम्ममा नेपालबाट बालश्रमको अन्त्य गर्ने लक्ष्य राखे पनि यो सजिलो भने देखिएको छैन। बालश्रम अन्त्यका लागि सरकारले गुरुयोजना नै तयार पारेको छ, तर अझै पनि नेपालमा झण्डै 11 लाख बालश्रमिक रहेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तथ्याङ्क रहेको छ। अध्ययनले जोखिम क्षेत्रमा काम गर्ने नेपाली बालश्रमिकको सङ्ख्या 2,22,493 रहेको देखाएको छ। यो सङ्ख्या नेपालको जनसङ्ख्याको 3.2% हो। गरिबी, बाबुआमा नहुनु, परिवार छोडेर हिँड्नु आदि कारणले बालबालिका श्रम गर्न बाध्य भएको अध्ययनले देखाएको छ। 14 वर्ष उमेर पुगेका बालबालिकालाई श्रम कार्यालयबाट श्रम स्वीकृति लिएर सुरक्षित र सजिला खालका काममा लगाउन सकिन्छ। यस्ता बाल श्रमिकलाई बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्रै काममा लगाउन पाइने कानुनी प्रावधान रहेको छ। 3 घण्टा लगातार काम गरेपछि आधा घण्टा आराम गर्ने समय दिनुपर्छ, तर घरेलु कामदार र सार्वजनिक सवारी साधनमा मात्र होइन, इट्टा भट्टा र उद्योग धन्दा, होटेल, रेस्टुरेन्ट लगायतका क्षेत्रमा बालबालिका काम गर्न बाध्य छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाको कृषि शाखाले उन्नत जातको तोरीको बिउ 50% अनुदानमा किसानलाई दिने भएको छ। किसानलाई बिउ 50% अनुदानमा उपलब्ध गराउन उपमहानगरपालिकाको कृषि विकास शाखाले खरिद प्रक्रिया अघि बढाएको हो। बिउ खरिदको लागि उपमहानगरपालिकाले नेपाल सरकारबाट इजाजत प्राप्त इच्छुक सहकारी संस्था, कम्पनी, फर्म, उत्पादक कम्पनी तथा सप्लायर्सलाई आह्वान गरेको छ। पालिकाले हिजो एक सूचना जारी गर्दै तोरीको बिउ खरिदका लागि आह्वान गरेको हो। कृषि शाखाले आर्थिक वर्ष 80-81 को प्रदेश सरकारको सशर्त अनुदान तर्फको तोरी प्रवर्धन कार्यक्रममा कृषकहरूलाई तोरीको उन्नत बिउमा 50% अनुदानमा वितरण गर्ने कार्यक्रम रहेको जनाएको छ। व्यवसाय नवीकरण भएको इजाजत, आयकर दर्ता प्रमाणपत्र, फर्म संस्था र 2079-80 को कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि सहित निवेदन दिन सूचनामा भनिएको छ। सूचना प्रकाशित भएको 8 दिनभित्र तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा दर्ता गर्न पनि भनिएको छ। नेपाल सरकारको वा नेपाल सरकारबाट मान्यता प्राप्त बिउ बिजन प्रयोगशालाबाट बिउको गुणस्तर मापन गरेको ट्याग लगाएको वा प्रमाणित भएको उन्नत बिउ उपचार गरेको प्रमाणसहितको कागजात पेश गर्नुपर्ने आन्तरिक व्यवस्थापन तथा खरिद शाखा प्रमुख मस्तबहादुर थापाद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका अन्तर्गतका विभिन्न बजारमा अनुगमन गरिएको छ। स्थानीय तहको दोस्रो पटकको निर्वाचनपछि दोस्रो पटकको अनुगमनमा रुन्टीगढी गाउँपालिकाले वडा नम्बर 4 को सुर्पल बजार, मसिना, उघा, वडा नम्बर 2 को गोरीनेटा बजार, वडा नम्बर 3 को जबाङ, वडा नम्बर 5 को सैबाङ बजार र जसपुरमा रहेका पसलहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा भारी मात्रामा म्याद नागेका सामानहरू बरामद गरिएको छ। भारी मात्रामा फेला परेका म्याद नागेका वस्तुहरू अनुगमनमा खटिएको प्रहरी टोली र विभिन्न स्थानीयको रोहबरमा नष्ट गरिएको छ। गाउँपालिका उपाध्यक्ष सरिता केसीको संयोजकत्वमा गरिएको अनुगमनको क्रममा विभिन्न समूहमा विभाजन भएर छुट्टा छुट्टै बजार अनुगमन गरिएको थियो। रुन्टीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेमन्त बहादुर डाँगी नेतृत्वको टोलीले रुन्टी गाउँपालिका 2 को गोरीनेटा बजार र 3 को जबाङ बजारको अनुगमन गरेको छ। प्रशासन शाखा प्रमुख सान बाबु खड्का नेतृत्वको टोलीले वडा नम्बर 4 को सुरपाल र 5 को सैबाङ बजार अनुगमन गरेको छ। केही समय अघि मात्रै होलेरी बजारमा अनुगमन गरिएका कारण पनि अन्य क्षेत्रमा त्यसको प्रभाव देखिएको बताइएको छ। सुरपालमा
बरामद सुरपाल बजारमा म्याद नागेका वस्तु कम फेला पर्नु होलिरीमा गरिएको अनुगमनको प्रभाव रहेको उपाध्यक्ष केसीले बताउनुभयो। दाङसहित 3 जिल्लामा आउँदो आइतबार सार्वजनिक बिदा हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले थारू समुदायको भट्का अटवारीको पर्वको अवसरमा दाङ, बाँके र बर्दियामा सार्वजनिक बिदा दिएको हो। भदौ 31 गते पर्ने अटवारीको दिन सम्बन्धित समुदायलाई बिदा दिने निर्णय गरेको हो। लुम्बिनी प्रदेशको गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर यस्तो जानकारी गराएको हो। थारू समुदायले अटवारी पर्वलाई विशेष पर्वका रूपमा मनाउने गरेका छन्। थारू जातिको बाहुल्यता रहेको 3 जिल्लामा प्रदेश सरकारले बिदा दिएको हो। यसै गरी घोराई उपमहानगरपालिकाले भदौ 31 गते आइतबार सार्वजनिक बिदा दिएको छ। थारू समुदायको अटवारी पर्वको अवसरमा एक दिन उपमहानगर र त्यस अन्तर्गत रहेका सबै कार्यालय, सामुदायिक तथा संस्थागत विद्यालय समेत सार्वजनिक बिदा दिएको उपमहानगरपालिकाले जनाएको छ। सल्यानका 10 स्थानीय तहमा अझै पनि 31% घर परिवार विद्युतको पहुँच बाहिर रहेका छन्। त्यसमा आधाभन्दा कम जनसङ्ख्या सोलर टुक्की बाल्ने गरेका छन् भने धेरै परिवार परम्परागत टुक्कीकै भरमा चलेका छन्। सल्यानका 10 स्थानीय तहमा 83 वटा वडा रहेका छन्। कालीमाटी गाउँपालिकाको 5 र 7 नम्बर, बनघाट कुपिण्डी नगरपालिकाको 10 र 12 नम्बर वडा गरी 4 वटा वडामा विद्युतको विस्तारको काम पनि हुन सकेको छैन। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएका सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। सभामुखले नै नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभाको सदस्यको एक रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2079 को नियम 215 को 1 बमोजिम जानकारी गराउनु पर्ने भनिएको छ। अब विदेशको खबर। भारतको दक्षिण राज्य केरलामा निपा भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यस दुर्लभ तर घातक भाइरसको संक्रमणलाई रोक्न विद्यालयहरू बन्द गरिएको छ। संयौं परीक्षण गरिएको छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले राज्यको कोझिकोडे जिल्लामा संक्रमण धेरै देखिएको बताउँदै त्यहाँका स्थानीयलाई सावधानी अपनाउनुका साथै स्वास्थ्य विभागको सुरक्षा निर्देशिका पालना गर्न पनि आग्रह गर्नु भएको छ। र हाम्रो पहुँच हाल खबरको अन्त्यमा एउटा खेल खबर। नेपाल क्रिकेट संज्ञानको केन्द्रीय साधारण सभा तथा अधिवेशन आगामी असोज 5 र 6 गते काठमाडौँमा हुने भएको छ। क्यानले हिजो एक सूचना जारी गरेर असोजको पहिलो हप्ता अधिवेशन गर्ने जनाएको हो। यो अधिवेशनले क्यानको नयाँ नेतृत्व समेत चयन गर्ने भएको छ। अधिवेशनमा केन्द्रीय कार्यसमितिका पदाधिकारी तथा सदस्य, प्रादेशिक क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ, नेपाल अम्पायर्स तथा कोरस सङ्घ र नेपाल क्रिकेट प्रशिक्षक सङ्घबाट चयन भएका प्रतिनिधिहरूले भाग लिन पाउने भएका छन्। यिनै खबरसँगै हामी हाम्रो पहुँच हाल खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दाङसहित देशभर आज 59औं राष्ट्रिय बाल दिवस मनाइँदै 2 वर्षभित्र बाल श्रम अन्त्य चुनौतीपूर्ण बन्दै दाङसहित 3 जिल्लामा आउँदो आइतबार थारू समुदायलाई सार्वजनिक बिदा। तुलसीपुर उपमहानगरपालिकाले किसानलाई 50% अनुदानमा उन्नत जातको तोरीको बिउ उपलब्ध गराउने। सल्यानका 31% नागरिक विद्युतको पहुँच बाहिर। र भारतमा निपा भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु। नेपाल क्रिकेट सङ्घको अधिवेशन असोज 5 र 6 गते हुने। हवस् त बिहान 9 बजेको हाम्रो पहुँच हाल खबर सकियो। 10:55 बजे न्युज अपडेट लिएर आउने